Okay. Hello. Can you hear me, everyone? Yes, sir. Okay. Am I clear? Yes, sir. Okay. Okay. Is everyone here like has said to you, Kopila, do you have any international participants, Kopila? Yes, sir. Do you have any participant who do not understand Nepali? I think no. Is there anyone who do not understand Nepali? Then we should, No, sir. I think okay, today All the are or else English Nepali. like and Chola. we can continue on Nepali. Yes. Here. Why this is not happening? Are you hearing me, sir? Hello. I think it's okay. Am I audible, sir? Yeah, you are audible. Yes, so everyone here understands Nepali, I guess. Okay. So we may prefer in any language Okay. as convenient to you. Okay. Since like यो टपिक चाहिँ अलिकति हाम्रो फियरसँग कनेक्टेड अनि हाम्रो डरसँग कनेक्टेड अनि लाइक हाम्रो डे टु डे लाइफसँग कनेक्टेड भएको भएर अनि नेपालीमा नै हाम्रै भाषामा गर्न पाउँदाखेरि हाम्रै भाषामा गर्दाखेरि चाहिँ नि इजी हुन्छ होला भन्ने लागेर मात्रै भनेको हो लाइक तर एज अ लाइक स्टुडेन्ट अनि एकाडेमिसियन स्कुल स्टुडेन्ट हुँदाखेरि चाहिँ नि इङ्ग्लिसमा टर्महरू युज गरिरहेको हुँदाखेरि मलाई चाहिँ इङ्ग्लिसमा सजिलो हुन्थ्यो सो या यो हजुरहरूले गरेको प्रोग्राम एकदमै नै राम्रो छ अनि यसमा मलाई चाहिँ नि सुरुमा जिसी हेटौँडाबाट कुरा गर्दै गर्दाखेरि चाहिँ नि what I felt proud is like someone wants to hear about snake rescue ethics and it's been so long अनि यत्रो लामो हुँदा पनि कहिले पनि हामीले हाम्रै फिल्डको मान्छेहरूले पनि स्नेक रेस्क्यु इथिक्स चाहिँ नि कुरा गर्नुपर्ने कुरा हो अथवा होइन भनेर चाहिँ आजसम्म हामीले कुरा नै गरेको थिएनौँ अनि लाइक अनि यस्तो खालको टपिक दिँदाखेरि कस्तो रमाइलो लाग्यो मजा पनि लाग्यो अनि थ्याङ्क यू फर द टपिक ओके अब मलाई चाहिँ के भन्छु भने सुरुमै लाइक इफ यु हेभ एनी क्वेसन्स किप टाइपिङ इन द च्याट बक्स एन्ड ड्रप युर क्वेसन्स आउट देयर सो द्याट things will be clear at the end and you can see that like did he answer the question or not त्यो सबै कुराहरू चाहिँ नि सजिलो भइदिन्छ तपाईँहरूले चाहिँ नि सुरुबाटै आफूलाई लागेको क्वेसन अथवा आज मैले फिल गरेको कुरा यो थियो मैले यो पाउनुपर्छ भन्ने चाहिँ नि अहिलेबाट टाइप गर्नु ताकि लाइक बिचमा म बोल्दै जाँदाखेरि यो त भनिहाल्यो भन्ने चाहिँ नहोस् तपाईँलाई एक्सपेक्टेड क्वेसनहरू केही छ मनमा केही लागिरहेको छ भने चाहिँ नि यु क्यान स्टार्ट टाइपिङ इन च्याट बक्स अहिले पनि अनि अर्को कुरा चाहिँ अरू कुनै पनि कुरा हामीले आज यो प्रेजेन्टेसनभन्दा बाहिरको कुरा कुनै पनि कुरा हजुरलाई स्नेक सम्बन्धीको गर्न मन छ भन्न मन छ भने यु क्यान टाइप आउट देयर सो द्याट वी क्यान मिट दोज टपिक एट फर्स्ट के किनभने कुरा गरिसकेपछि त्यही विषयको कन्भर्सेसन त हामी अनलाइन गर्न पनि सक्छौँ अथवा अफलाइन गर्न पनि सक्छौँ ओके क्यान आई सेयर माई स्क्रिन के छ Yes, sir. You may. Okay, is it okay? भेनमस स्नेक्स र यसको रेस्क्यु इथिक्सको कुरा गर्दाखेरि भेनमस स्नेक्स भन्ने बित्तिकै कस्तो हुन्छ भने जुन सर्पमा चाहिँ नि अलिकति हामीलाई हानि गर्न सक्ने कुरा हुन्छ भनेर हाम्रो एस्पेक्टबाट बुझ्न सकिन्छ एउटा नेगेटिभ एस्पेक्टबाट कुरा गर्दाखेरि
तर पोजिटिभ भएर हेर्ने हो भने त्यो पनि उसको वेपन हो, त्यो स्नेकको वेपन हो। अनि त्यो स्नेकले चाहिँ नि त्यो भेनम युज गरेर अरूलाई मार्ने अथवा उसको फुड डाइजेस्ट गर्ने, अरूलाई मार्ने इन द सेन्स प्रेलाई मार्ने होइन, उसको खानेकुरालाई मार्ने र खानेकुरा डाइजेस्ट गर्ने प्रोटिनको कम्पोजिसन, एमिनो एसिड्सको कम्पोजिसनलाई चाहिँ भेनम भनेको। त्यसरी भेनमस स्नेक भयो। अनि जोसँग त्यो कम्पोजिसन छ त्यसलाई भेनमस स्नेक भन्यो। नेपालको हिसाबमा हेर्दाखेरि नेपालमा अराउन्ड हाम्रोमा 91 to 93 स्पेसिस अराउन्ड चाहिँ एक्सपेक्टेड स्पेसिसहरू छ। अनि जसमा 72 स्पेसिस चाहिँ विथ लोकालिटी हामीलाई थाहा छ भनेर आजसम्म अहिलेसम्म। न्यू रेकर्ड्स आर कमिङ इन, नम्बर्स आर ग्रोइङ अभियसली। हाम्रो देशमा एकदमै धेरै स्टडी भएको छ स्नेक्स र स्नेक्स बाइटको बारेमा। अनि त्यो भएकोबाट हामीलाई एकदमै कम डाटा छ। द्याट्स वाइ द्याट दिस नम्बर मे नट बी रिप्रेजेन्टिङ वाट इज द रियालिटी इन ग्राउन्ड होइन। अनि ग्राउन्डमा भएको रियालिटी चाहिँ यो नम्बरहरूले अझै पनि रिप्रेजेन्ट गर्दैन होला। देयर मे बी लट अफ अदर थिङ्स ह्यापनिङ अराउन्ड, अनि लट अफ अदर स्नेक्स एक्जिस्टिङ इन द ग्राउन्ड विच वी डु नट नो। अनि त्यो हुँदाखेरि अब हामीलाई धेरै कुरा चिनेकै छैन, भेनमस स्नेक कुन हो र नन भेनमस कुन हो भनेर। हाम्रो देशमा के पाइन्छ भन्ने नै थाहा छैन भने हामीले चिन्नेको कुरा नै आएन नि। अब त्यही भएर रेस्क्यु इथिक्सको कुरा पनि एकदमै जटिल छ। लाइक कुन सर्पलाई चाहिँ तिमीलाई ह्यान्डल गर्न मिल्ने, कुन सर्पलाई ह्यान्डल गर्न नमिल्ने, त्यो भन्ने अथोरिटी को हो भन्ने पनि हाम्रोमा छैन। किनभने नेपाल गभर्मेन्टको लिगल रुल्स अनुसार चाहिँ नि हामीले के रेस्क्यु गर्न पाउने र नपाउने भन्ने पनि अहिलेसम्म हामीलाई थाहा छैन। सो यो चाहिँ नि स्माइल फर स्नेकको सेसन हो र यो स्माइल फर स्नेकको सेसन चाहिँ नि दिस इज द 61th सेसन होइन, 61st सेसन भन्दा राम्रो सुनिँदो रहेछ। सो 61st सेसनसम्म आउँदाखेरि वाट आई फाउन्ड इज लाइक पिपलहरूलाई चाहिँ नि एउटा इन्सपिरेसन, एउटा अवेरनेस आई ट्राई टु गिभ होइन। तर कतिचोटि चाहिँ के हुँदो रहेछ भने रङ मेसेजहरू जाँदो रहेछ। किनभने हामीले एउटा कुरालाई सोचेर एउटा प्रेजेन्टेसनलाई प्रिपेयर गरेको हुन्छ, अनि त्यो प्रेजेन्टेसनको मेसेज चाहिँ नि किनभने सर्ट ड्युरेसन अफ टाइममा सबै कुरा बुझाउन नसक्दा त्यो रङ मेसेज जाँदो रहेछ। आजको यो सेसनबाट तपाईँले साँच्चीकै नै सर्पको लागि हाँस्न सकिन्छ, सर्पको लागि मुस्कुराउन सकिन्छ भन्ने जुन 2008बाट मैले चलाएर आइरहेको क्याम्पेनमा एउटा इँटा थप्ने र रेस्क्यु इथिक्सको बारेमा कुरा गरिरहेको भएर तपाईँहरूमध्ये कोही चाहिँ एटलिस्ट एकजना हो भने रेस्क्युअर बन्नुहुन्छ भन्ने आशासँगै यो सेसन सुरु गर्दैछु। थ्याङ्क्स टु जिसी। वाइ इट इज नट सेफ? ओके, ग्रिन कमान्डो अर्थ हेटौडालाई एकदमै धेरै थ्याङ्क यू। अनि आजको यो सेसनमा मोस्टली हामीले अर्गनाइजरसँग कुरा गरे अनुरूपकै भेनमस स्नेक र मेरो एक्सपिरियन्सको कुरा अनि थोरै इथिक्सको कुरा गर्छौँ। अब भेनमस भनेको र पोइजनस भनेको के हो भनेर जान्नुपर्छ। सबभन्दा सुरुमा भेनमस भनेको चाहिँ नि कुनै पनि एनिमलले हामीलाई टोक्दाखेरि हाम्रो जिउको नसाभित्र उसले विष छोड्यो, भेनम छोड्यो भने चाहिँ नि हामीलाई त्यसले असर गर्यो भने त्यो चाहिँ भेनम भयो। र हामीले कुनै कुरालाई टोक्यौँ, हामीले कुनै कुरा खायौँ भने चाहिँ नि त्यो चाहिँ पोइजनस भयो। त्यो पोइजन खाएर चाहिँ नि हामीलाई त्यसले असर गर्नु पर्यो, नेगेटिभ असर गर्दाखेरि चाहिँ त्यसलाई पोइजन भन्ने गरिन्छ। अनि भेनमले पनि त्यो प्रोटिन कम्पोजिसन हाम्रो जिउमा छिर्दाखेरि चाहिँ नेगेटिभ असर गर्यो भने त्यसलाई चाहिँ नि हामीले भेनम भन्ने गरिने भयो। अनि सबै सर्पहरू भेनमस हुन्छन् त भन्ने कुराको क्वेसनको एन्सर चाहिँ नि सबै सर्पहरू भेनमस हुँदैनन्। जस्तै नेपालमा पाइने भेनमस नहुने सर्प भनेको यो अर्थ ओम टाइप देखिने स्नेक्सहरू हुन्छ, ब्लाइन्ड स्नेकहरू, यो टिप्लोपिडे फ्यामिलीको होइन। अनि ब्राह्मिने यो जिनसको चाहिँ नि यिनीहरू सर्पहरू चाहिँ नि नन भेनमस हुन्छ। अनि अर्को नन भेनमस सर्प भनेको बोआ प्रजातिको
जुन हाम्रो देशमा रेड सेन्ट बोआ र कमन सेन्ट बोआ पाइन्छ हैन अनि यो सर्पहरू पनि नन भेनमस हुन्छ अर्को ग्रुप हो सर्पको अर्को ग्रुप छ त्यो ग्रुप चाहिँ पाइथन ग्रुप हो अजिङ्गरहरूको ग्रुपमा पनि विष हुँदैन अब यो तीनटा सर्पलाई नेपालीमा के भन्छ भने ब्लाइन्ड स्नेकलाई अन्धो सर्पहरू भन्यो हैन अनि अन्धो सर्पहरू पनि विष लाग्दैन अनि त्यसपछि यो बोआहरूलाई घुसर साँपहरू हैन अनि अथवा दोमुखिया सर्पहरू भन्ने सर्पहरूलाई यिनीहरूले टोक्दा पनि विष लाग्दैन अनि त्यसपछि अब फेरि यस्तो हुन्छ दोमुखिया सर्प भनेको यो ब्यान्डेड क्रेटहरूको पनि टाउको र पुच्छरहरू उस्तै उस्तै साइजको देखिने अनि नाग सर्प भनिदिने अनि दोमुखिया भनिदिने हैन अनि मान्छेको आफ्नै इन्टरप्रिटेसनले गर्दाखेरि अब मैले भनेको कुरा रङ हुनसक्छ क्या त्यो भएर ठाउँ टु ठाउँ अनुसार हामीले स्पेसिफिक भएर अवेरनेस गर्न सक्यौँ यही टपिकमा बोल्ने यो सर्पको बारेमा चाहिँ नि आजको कुरा गर्ने भन्ने खालको गऱ्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ नत्र भने स्नेक आइडेन्टिफिकेसनको लागि हामीले एटलिस्ट 1 विक जस्तो टाइम छुट्याएर 2-3 आवर्सको सेसनहरू राखेर हामीले रेगुलर एक्सर्साइज गऱ्यौँ भने चाहिँ नि वी क्यान लर्न एन्ड मेक द थिङ्स टु बी लर्न्ड के अनि त्यो भएर मैले त्यो सेसन चाहिँ आजको सेसनमा रिड्युस गरेको छु आइडेन्टिफिकेसनको पार्टहरू भेनम र भेनमसको कुरा गर्दै गर्दाखेरि चाहिँ नि हामीले अजिङ्गर सर्प भयो जसलाई पाइथन भन्छ बोआहरू भयो अनि त्यसपछि गएर अन्धो सर्पहरू चाहिँ नि ब्लाइन्ड स्नेकहरू चाहिँ नि यिनीहरू नन भेनमस हो बाँकी अरू सबै सर्पहरूमा केही न केही मात्रामा भेनम हुन सक्छ र बेसरी विषालु सर्पहरूको कुरा गर्दाखेरि चाहिँ ती विषालु सर्पहरूले जसले चाहिँ मान्छेलाई हस्पिटलाइज गर्छ र ती विषालु सर्पहरूको लागि हामीलाई चाहिँ के चाहिन्छ एन्टिभेनम चाहिन्छ औषधि चाहिन्छ र किन औषधि चाहिन्छ सर्पले टोकेको अरू औषधिले सन्चो हुन्छ हुँदैन के छ त सर्पले टोकेको अरू कुनै कुराले सन्चो गराउन सकिँदैन सर्पले टोकेको सन्चो बनाउने भनेको प्रतिविषले नै हो सो लाइक बिना प्रतिविष चाहिँ नि सर्पले टोकेको सन्चो गराउन सकिँदैन अरू औषधिले सपोर्ट गर्न सक्छ भेन्टिलेटरले सपोर्ट गर्न सक्छ तर मेजर हाम्रो गाउँमा ठाउँहरूमा चाहिँ के छ भने जडीबुटीले औषधि उपचार गर्ने अथवा झारफुक गरेर औषधि उपचार गर्ने किन हुन्छ भन्दाखेरि जुन मैले अब बाँकी सबै सर्पहरू एक वा अर्को रूपमा विषालु हुन्छन् भने नि त्यही सर्पहरूले टोक्दाखेरि जुन सर्पहरू धेरै विषालु हुन्न जुन सर्पले मान्छेलाई मार्दैन त्यो सर्पहरूले टोक्दाखेरिमा झारफुकले गर्दाखेरि सन्चो हुन्छ तर जस्तै एकदमै धेरै विषालु सर्प गोमन सर्प करेत सर्प अनि त्यसपछि मुगा सर्पहरू यिनीहरूले टोक्दाखेरि चाहिँ नि मान्छे मर्छन् अनि यिनीहरू चाहिँ नि फेलियर सिन फुक्ने मान्छे हुन्छ अनि फुक्ने मान्छेले अरू सबै यत्रो 100 लगभग 100 प्रजातिका सर्पमा 10-12वटाले टोक्दा त मान्छे मर्छन् नेपालमा अनि अरू बाँकी सबै प्रजातिको सर्पले टोक्दा त झारफुक गरेर सन्चो हुने भयो नि त अनि त्यो भएर अब एन्टिभेनमको कुरामा यो सबै कुरा किन आउँछ भन्दाखेरि एन्टिभेनम नभइकन सन्चो हुँदैन किनभने भेनम चाहिँ नि आफ्नो जिउभित्र छिरिसकेपछि मान्छेलाई सन्चो बनाउने एउटै मात्र उपाय भनेको त्यसको प्रतिविष हो अनि त्यो केसमा अनि हामीले झारफुक गर्नेतिर लाग्नुभन्दा हामीले एन्टिभेनमपट्टि सोच्नु पर्यो र भेनमको नेचरलाई ट्याकल गर्न लाइक नेगेटिभ गराउनलाई चाहिँ नि एन्टिभेनम चाहियो अनि बाइट्सहरू पनि एकदमै रियर हुन्छ र एकदमै लास्ट डिफेन्सको रूपमा चाहिँ नि बाइट गर्ने हो अनि त्यो भएर एन्टिभेनम अर्को पाटो चाहिँ के भने एज अ रेस्क्युअर सोच्न पर्ने इथिकल कुरामा एन्टिभेनम एकदमै सर्टेज हुन्छ एकदमै एक्सपेन्सिभ कुरा हो नेपाल गभर्मेन्टले एन्टिभेनम फ्री प्रोभिजन गराएको छ अनि त्यो फ्री प्रोभिजन भएको कुरामा चाहिँ नि हामीले एकदमै धेरै रेस्क्युअरहरूमा बाइट भयो भने हामी युजलेस जसलाई चाहिँ नि हामीलाई बारीमा जान काम छैन सर्प समाउन काम छैन हचुवामा हामीले सर्प समातेर सर्पको टोकाइ पायौँ भने त्यो खर्च चाहिँ नि त्यत्तिकै गयो काइन्ड अफ देशद्रोही टाइपको काम हुन्छ त्यसरी हामीले बाइट पायौँ भने हामीले बाइट नपाउनु एकदमै राम्रो हो किनभने एन्टिभेनम बनाउँदाखेरि एउटा फर्स्टमा सर्पले दुःख भयो अनि त्यसपछि घोडालाई दुःख हुन्छ अनि त्यसपछि कति धेरै रिसोर्सेसहरू वेस्ट भएको हुन्छन्
अनि त्यो सबै कुरालाई त्योसँग क्लाइमेट चेन्जको कुरा जोडिन्छ, पल्युसनको कुरा जोडिन्छ, रिसोर्स वेस्टेजको कुराहरू जोडिन्छ. सो लाइक एन्टी भेनम अथवा भेनम स्नेक भेनम नै पनि त्यो एउटा एनिमललाई कति दुःख गरेर हामीले निकालेको, कति दुःख दिएर निकालेको हुन्छ. सो लाइक कुनै पनि कुरालाई एकदमै ट्याक्टफुल भएर हामीले सोच्नुपर्छ र रेस्पोन्सिबल भएर सोच्नुपर्छ. स्नेक रेस्क्यु गुड जब हो, तर त्यसले गर्दाखेरि कति ब्याड सिनारियोज निम्ताउन सक्छ. यो नेपालको बारेमा थोरै कुराहरू छ यसमा. अनि सर्पहरू दुईटा थरीको हुन्छ, एउटा अगाडि दाँत भएको, अर्को पछाडि दाँत भएको, फ्याङ भएकोमा पनि. अनि त्यसपछि अब यो फ्रन्ट फ्याङहरूमा चाहिँ नि के हुन्छ, विष सजिलै छिर्छ मान्छेको जिउमा. अनि त्यो भएर तिनीहरू एकदमै घातक देखिया छन् भने पछाडि दाँत हुनु र डुवर्निज ग्ल्यान्ड भएको सर्पहरूले टोक्दाखेरि चाहिँ अगाडिबाट छिटो टोक्ने अनि छोडिदिने हुँदाखेरि यो सर्पले टोकेर मान्छे मर्दैन भन्ने खालको जुन जनधारणा छ त्यो एकदमै गलत हो. त्यो सर्पले अलिकति राम्रोसँग ग्र्याब गरेर टोक्दाखेरि चाहिँ नि, जस्तो पानी सर्प भयो, अनि पछाडि दाँत हुने चाहिँ पानी सर्पहरू, अनि अरू केही सर्पहरू छन् जुन हामीले क्याट स्नेक यिनीहरू फ्यामिलीको सर्पहरू छ. त्यो सर्पहरूले गर्दाखेरि पनि मान्छे मार्न सक्छ. त्यो भएर अलिकति सजग हुनुपर्छ. नन भेनमस, माइल्डली भेनमस भन्ने जुन धारणा छ त्यो होइन कि वी डोन्ट नो द कम्प्लेक्सिटी अफ भेनम. हामीलाई त्यो सर्प कतिको विषालु छ, कतिको विषालु छैन, त्यसले टोक्यो भने हामीलाई के हुन्छ भन्ने नै हामीलाई थाहा छैन क्या. अनि त्यो भइसकेपछि त्यसलाई नन भेनमस भन्न त मिल्दैन. अनि हो त्यसले टोक्दाखेरि मान्छेहरू मरिरहेको छैनन्, त्यो चाहिँ ट्रुथ हो फेरि. ओके, हाम्रोमा पाउने मैले अघि पनि भनेको थिएँ कोब्रा, क्रेट, भाइपर र कोरल स्नेकहरूले चाहिँ मान्छे मारिरहेको हुन्छ. यसमा एकदमै धेरै मान्छे मार्ने तीनटा सर्पहरूको फोटो छ यहाँनिर. कमन क्रेट, कमन कोब्रा र रसल्स भाइपरको फोटोहरू छ. अनि यिनीहरूले टोक्दाखेरि मान्छेको कम्प्लेक्सिटी, त्यो लिभिङ कम्प्लेक्सिटी एकदमै जटिल अवस्थामा हुन्छ. बाँच्ने हो कि मर्ने हो अवस्थामा मान्छेहरूले हातहरू गुमाउनु पर्छ. अनि लुलो लङ्गडो अपाङ्ग हुन सक्छन् मान्छेहरू. अनि यस्तै अरू धेरै भेनमस सर्पहरू पनि छन् नेपालमा. जस्तो यहाँनिर यो राइटमा मोनोसिलेट कोब्रा छ, यसलाई चाहिँ कालीनाग पनि भन्ने गर्छन्. अनि त्यसपछि ब्ल्याक क्रेट छ, अघि यहाँनिर कमन क्रेटको कुरा गरेँ. अनि त्यसपछि यो कमन कोब्रा भयो. अनि त्यसपछि गएर यो रसल्स भाइपर भयो. अनि यहाँ मसँग एउटा बट्टामा लाइभ सर्प छ, एकछिन अगाडि रेस्क्यु गरेको. हो यो यहाँ दिस वान इज ब्यान्डेड क्रेट है. यो चाहिँ तपाईँहरूलाई एक्सक्लुसिभली एकदमै यो एकछिन अगाडि रेस्क्युमा गइहाल्यो. सो लाइक दिस वान इज अल्सो भेनमस. अनि हामीले यो रिस्क्यु इथिक्सभित्र त पर्दैन, बट आई वाज ह्याभिङ दिस सेसन, त्यही भएर जान पाइएन रिलिज गर्नलाई. सो रसल्स भाइपरको कुरा पनि भयो, कमन कोब्राको कुरा नि भयो, अनि कमन क्रेटको कुरा पनि भयो. ओके, अनि ग्रिन पिट भाइपरहरू, माउन्टेन पिट भाइपरहरूले हिमाली भेगतिर एकदमै धेरै बाइट गर्छन्. मुगा सर्पहरूको बाइट पनि हुनसक्छ. अर्को कुरा के हो भने यो सबै कुरा भनिराख्दाखेरि यो सबै कुरा त एउटा लिटरेचर बेसमा भनेको हो. अनि हामीलाई अझै ग्राउन्ड रियालिटी ऱ्यान्डमाइज सर्वेहरूबाट फुल कन्ट्री रिप्रेजेन्ट गर्ने गरेर कुनै पनि स्टडीहरू अहिलेसम्म भएकै छैन. त्यो कन्ट्री रिप्रेजेन्ट गर्ने स्टडीहरूको लागि हामीले एप्रोच गर्न सकियो र कन्ट्री रिप्रेजेन्ट गर्ने स्टडीहरूको बेसमा भन्न सकियो भने अझै दामी हुन्थ्यो. सो लाइक यो प्रिमिटिभ कुराहरू हो. दिस मे नट बी टोटली ट्रु त्यस्तो लाग्छ मलाई चाहिँ. तर दिज आर सम अफ द स्नेक्स विच वी सुड नो भन्ने लाग्छ मलाई चाहिँ यो यतिको रेन्जमा. अनि अब लाइक क्रेटको कुरा गर्नुभयो भने क्रेटको चाहिँ नि मिड डोर्सल स्केल्सहरू अलिकति हेक्जागोनल र लार्ज हुन्छ. यो तपाईँले ब्ल्याक क्रेटको ढाडमा हेर्नुभयो भने यो मिडल रेन्जमा, इफ यु क्यान सी माई माउस, यो हेक्जागोनल स्केलहरू कति ठुल्ठुलो छ. यो ग्रेटर ब्ल्याक क्रेट हो. अनि यसको साइनी कलर, नेक र टाउको र घाँटीको साइज लगभग उस्तै डोलो कलरको टाउको. अनि अर्को करेट यो बग्रस वाल्सिन्थ करेट भन्छ यसलाई. यसको पनि ढाडमा चाहिँ हेक्जागोनल स्केल हुन्छ. इफ यु क्यान सी माई माउस यहाँनिर छ.
अनि त्यसपछि गएर कोब्राहरूले चाहिँ नि यो सेप बनाउने भइहाल्यो, हुडको सेप हुन्छ, त्यही भएर द्याट क्यान बी इजिली डिटेक्टेड यदि एजिटेटेड भएको केसमा। तर कहिले कहिले त्यो हुड नदेखिन पनि सक्छ, टोटली ट्रस्टेबल भएन। रसल्स भाइपर चाहिँ नि पाइथन भन्दा अलि फरक हुन्छ। इफ यु गुगल द पाइथन्स फोटोग्राफ त्यहाँनिर देख्न सकिन्छ पाइथनको र रसल्स भाइपरको डिफरेन्स। अनि रसल्स भाइपरको हेड स्ट्रक्चर हेर्नुभयो भने टोटली ट्रायङ्गुलर हुन्छ, तर दिस क्यान बी सिमिलर टु पाइथन। अनि अब कमन ग्रेडको अघि नै कुरा गरेका थिएँ, कमन ग्रेडको र घाँटीको र टाउको साइज लगभग बराबर हुन्छ। अनि यो बराबर भएको भएर यसलाई इजिली चिन्न सकिन्छ। अर्को इजिली चिन्ने एकदमै रिलायबल कुरा भनेको ढाडको कत्लाहरू हेर्नुभयो भने हेक्जागोनल कत्लाहरू टाउकोदेखि पुच्छारसम्म नै, यो षट्कोण आकारका कत्लाहरू चाहिँ टाउकोदेखि पुच्छारसम्म नै छन्। यसरी हामीले क्रेट, कोब्रा र भाइपरलाई चिन्ने कोसिस गऱ्यौँ। Can I change my slide? Okay, बढी गयो। ओके, सो यहाँनिर तपाईँले यो क्रेटलाई हेर्नु, भाइपरहरू तल दुईटा छन्, यिनीहरूको टाउको हेर्नु ट्रायङ्गुलर छ, टाउकोमा एकदमै मसिना कत्लाहरू छन्, यिनीहरू भाइपर भए। यो भाइपरमा नि यो पिट भाइपर हो। यो ग्रिन पिट भाइपरको आँखा र नाकको बिचमा हेर्नु भने एउटा सानो पाल जस्तो देखिएको छ। यसो मैले एकदमै लामो नबनाऊँ भन्ने सोचिरहेको थिएँ, but like quite good number of people are there, that's why, and then they are listening very peacefully. त्यो भएर अनि भनिराखेको यो आँखा र नाकको बिचमा सानो पिट होल छ, त्यसले गर्दाखेरि त्यसलाई पिट भाइपर भन्छ। अनि भाइपरहरूको चाहिँ ट्रायङ्गुलर हेड हुन्छ, अनि ट्रायङ्गुलर हेडको चाहिँ नि माथि चाहिँ मसिनो कत्ला हुन्छ। कि तपाईँले माथि क्रेटको टाउकोमा हेर्नुभयो भने जोमेट्रिकल सेप छ। यो जोमेट्रिकल सेप भएको चाहिँ नि अर्कै सर्प भयो भने, भाइपरको केस छ भने चाहिँ नि यस्तो हुन्छ। तर मक भाइपरमा कहिले कहिले एउटा दुईवटा कन्फ्युजन हुन्छ। त्यही भएर सबै कुरा चाहिँ नि एउटै यो जनरलाइज गर्न चाहिँ मिल्दैन, तर सिम्पल चिन्ने तरिकाहरू यस्तो भयो। सो लाइक लेट्स गो टु अर्को स्लाइड। यहाँ रहेछ। ओके, सर्प किन चाहिन्छ भन्ने त अब रेस्क्युमा गइरहेछ, मान्छेहरूलाई सर्प किन चाहिन्छ भनेर बुझाउने। रेस्क्यु गर्दै गर्दाखेरि मान्छेलाई जहिले पनि के थाहा हुनुपर्छ भने यो हामीले गरेको काम किन, हामीले यो गरेको कामले के प्रफिट हुन्छ, के बेनिफिट छ भन्ने चाहिँ बुझाउन सक्नु पर्यो। यो एउटा सिम्पल कुरा भन्दा प्रकृतिको पारिस्थितिकीय प्रणालीलाई चाहिँ यसले एकदमै निरन्तर राख्ने भयो एक नम्बरमा। दुई नम्बरमा वाइल्डको जुन पारिस्थितिकीय प्रणाली पनि ठिक राख्ने भयो। अनि अर्को आएर हाम्रो अथवा मान्छेहरूको एनिमलको हेल्थ, मान्छेहरूको एनिमलको पारिस्थितिकीय प्रणाली, अनि मान्छेहरूको रुख बिरुवा कृषिको पारिस्थितिकीय प्रणाली, यो सबै कुरालाई ठिक राख्न र मान्छेलाई चाहिँ यो पृथ्वीमा धेरै लामो समयसम्म बचाइराख्न चाहिँ नि सर्प नभई नहुने कुरा हो भनेर बुझाउनुपर्छ। कसरी त? अब त्यसो भए त सर्पले त हामीलाई टोकेर मार्छ, फार्मर्सहरू कति मरिरहेछन्, हामी चाहिँ अब पक्की घरमा बसेको छ अनि त्यसै सर्प बचाउनु पर्छ भनेर हुन्छ? तिम्रो घरमा सर्प छिर्छ र भनेर सोध्नु लाग्दैन मान्छेहरूले। त्यो बेलामा चाहिँ कसरी सर्पहरू घटाउन मिल्छ त भन्ने उपाय दिनु पर्यो। त्यसको लागि चाहिँ सर्प कसरी आउँछ हाम्रो घरमा भन्ने कुरा थाहा हुनु पर्यो। त्यो भनेको चाहिँ नि मान्छेहरूले यो खानेकुराहरू छुटकरमा राख्दाखेरि चाहिँ त्यसलाई मुसाले खाने र मुसा खान सर्प आउने गर्छ। अनि अर्को कुरा चाहिँ नि त्यो फुटकर भएको खाना अनि फोहोर मिक्स हुँदाखेरि त्यसमा झिँगा लाग्ने, अनि त्यसमा अरू किराहरू लाग्ने, र त्यो झिँगा र किराहरू खान चाहिँ नि माउसुली, छेपारा अनि भ्यागुताहरू आउने। त्यो माउसुली, छेपारा, भ्यागुता चाहिँ नि सर्पको फेभरेट खानेकुरा भएको भएर अनि तिनीहरूलाई पछि लाग्दै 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 हाम्रो घरसम्म आउँदै गर्दाखेरि अनि हामीसँग भेट हुन्छ, अनि हामीले चाहिँ नि उसलाई बुझ्न सक्दैनौँ र उसले पनि हामीलाई एउटा थ्रेटको रूपमा लिएपछि अनि स्नेक बाइट हुन्छ। अनि अर्को कुरा, अर्को एउटा सिनारी पनि हुन्छ जुन यो फोटोमा रिप्रेजेन्ट हुँदैन। मान्छे अब जब पानी पर्दै जान्छ, सर्प बस्ने ठाउँहरू चाहिँ नि भर्दै जान्छ, अनि सर्प चाहिँ न्यानो ठाउँ खोज्दै हाम्रो बेडसम्म आइपुग्ने, हाम्रो घरसम्म आइपुग्ने हुन्छ। अनि हामी राति बेड नटक्टकिकन सुत्दाखेरि अथवा झुल नटाकिकन भुइँमा सुत्दाखेरि चाहिँ त्यो सर्पले हामीलाई के सोध्छ भने
सर्प हामीसँगै सुत्या हुन्छ, हामीलाई तातो थापा पाए भनेर हामीसँगै सुत्छ, अनि लास्टमा हामी फर्किदिन्छौँ, ल उसलाई केले थिच्यो, ल अब मर्ने भएमा भन्ने भइसकेपछि उसले टोकिदिन्छ, अनि टोकिसकेपछि धेरै जस्तो करेक्ट सर्पले कमन करेक्टले टोकेको बिरामीहरू चाहिँ राति सुत्दाखेरि आएको हुन्छ। त्यो भनेको झुल नटारिकन सुत्दाखेरि प्रिकसन्सहरू अप्लाई गर्यो भने सर्प हाम्रो साथी हुनसक्छ, र सर्पको कारणले कस्तो कस्तो क्यारिजमेटिक बर्ड्सहरू एक्जिस्ट भइरहेछ, एकदमै राम्रो राम्रो ऱ्याप्टर बर्डहरू, एकदमै धेरै ऱ्याप्टर बर्डहरू चाहिँ नि दे एक्जिस्ट बिकज देयर आर स्नेक्स। त्यो भन्न सक्नु पर्यो। एग्रिकल्चर छ, एग्रिकल्चर पनि सर्पले लगभग 1 वर्षमा 40 किलोभन्दा धेरै धान नष्ट गर्ने मुसाहरू खान सक्छ भनेपछि not a joke. Like सर्प कन्जर्भेसन गर्ने भनेको यु आर डुइङ अ बिग डिल, यु आर गिभिङ फुड टु हङ्ग्री पिपुल होइन, अनि यु आर गिभिङ प्रोडक्सन टु एग्रिकल्चरिस्ट होइन। त्यो सबै कुराहरू एकै ठाउँमा जोडेर आएको हुन्छ। कसरी बस्ने त भन्दाखेरि सराउन्डिङ क्लिन गर्नु पर्यो, सर्प छ भने समातेर छोड्ने भन्ने कुरा। आई एम अ स्नेक रेस्क्युअर, अनि त्यो हुँदै गर्दाखेरि पनि मलाई यो छोड्ने कुरा, सर्पलाई अन्तै लगेर छोड्ने कुरा भन्ने कुरा चाहिँ नि not quite satisfactory होइन। स्नेक शुड बी देयर वेयर दे आर, मलाई चाहिँ त्यो लाग्छ। अनि या रिस्कहरू रिड्युस गर्न मान्छेले अलिकति प्रिकसन अप्लाई गर्यो, बुट्सहरू लगायो, ग्लोभ्सहरू लगाएर काम गर्यो, पोसिबल भएको ठाउँमा। सबै ठाउँमा पोसिबल हुँदैन होइन, पोसिबल भएको ठाउँमा त्यसरी काम गर्यो भने थिङ्स विल गो नाइस, र विल हेभ अ बेटर सिचुएसन सुनर लेटर होइन। ओके, कहिले पनि रेस्क्युअर अथवा जो कोहीले पनि सर्प देखिसकेपछि कहिले पनि नआत्तिने, छिटो छिटो कहिले पनि नहिँड्ने, फास्ट मुभमेन्टहरू कहिले पनि नगर्ने होइन। अनि सर्प समाउन चाहिँ जो कोहीले कहिले पनि नखोज्ने, र हातले यो जुन तरिकाले मैले यो फोटोमा ह्यान्डल गरेको छु इट्स लाइक क्वाइट काइन्ड अफ सेमफुल कुरा हो। तर त्यति बेला लाइक त्यो उस हुन्छ नि इगो, मान्छेभित्रको इगो, त्यो अनि लाइक मैले यो एनिमललाई क्याप्चर गर्न सक्छु, मैले यो गर्न सक्छु भन्ने खालको होइन। त्यो पछाडिको सिनारियो सोच्दै नसोचिकन हातले समातेर टाउकोमा समातेर खेलाउने होइन, त्यो कुराहरूले चाहिँ नि सेम क्रिएट गर्छ जब तपाईँ त्यो विषयमा अझै धेरै बुझ्दै जानुहुन्छ। आई डोन्ट फिल प्राउड अफ दिस पिक्चर होइन। अनि मलाई सेमफुल लाग्छ यो चित्र हेर्दै गर्दाखेरि, किनभने न मैले त्यो स्नेकलाई रेस्पेक्ट गरेँ, न त्यो स्नेकलाई मैले कम्फर्टेबल्ली ह्यान्डल गरेँ, न त्यो स्नेक चाहिँ सेफ भयो, किनभने मैले उसलाई पेनिक गराएँ, उसले हि सफरिङ दियर। किनभने हामीलाई कसैले एउटा तरिकाले ग्राब गरेर राखेको छ भने कहिले पनि हामी सेफ फिल गर्दैनौँ। यस माई इन्टेन्सन्स वर गुड होइन, मैले चाहिँ त्यो सर्पलाई बचाउन खोजेको थिएँ, तर बचाउन खोजेको भन्दैमा उसलाई सधैँ ग्राब गरिराख्नुपर्छ भन्ने चाहिँ छैन। ओके, डु नट डु द्याट वान इन पब्लिक एटलिस्ट होइन। अर्को कुरा चाहिँ नि कहिले पनि अरू यो कुराहरूमा हात हाल्ने होइन, पालहरूमा हात हाल्ने अथवा सर्प भएको ठाउँमा अनजान रूपमा चाहिँ केही पनि नगरौँ होइन। जहिले पनि क्लिनलिनेसलाई ट्रस्ट गरौँ। कुनै कुरा लगाएर सर्प भाग्छ, रक्सी भएको ठाउँबाट सर्प भाग्छ, रक्सी छर्क्यो भने, फिनल छर्क्यो भने सर्प भाग्छ भन्ने कुरा चाहिँ नि एउटा काइन्ड अफ जोक जस्तै लाग्छ मलाई। उनीहरूलाई केही इरिटेसन हुन्छ होला, तर त्यो इरिटेसनले गर्दा झनै मान्छेलाई सर्पले टोक्न सक्ने चान्सेस बढी हुन्छ। त्यही भएर त्यो सर्पमाथि त्यो छर्किने त्यस्तो खालको कामहरू पनि राम्रो होइन, र त्यो खालको कामलाई पनि रोक्दै जानुपर्छ। र सर्पको इकोलोजिकल रोललाई मान्छेलाई बुझाउन सकियो, र सर्प र मान्छेसँगै एक्जिस्ट हुन सक्छ, र सर्प मान्छे देख्ने बित्तिकै डराएर भाग्छ, सर्पहरू यो टाइममा आउँछ, र सर्पहरू किन हामीलाई चाहिन्छ भन्ने कुरा बुझाउन सक्यौँ भने मान्छेहरू एकदमै इन्ट्रेस्टेड छ। नेपालको मान्छेहरू रिलिजियसली सर्पसँग कनेक्टेड छ, कल्चरल्ली कनेक्टेड छ। त्यो भइसकेपछि यस वी हेभ अ गुड होप फर स्नेक कन्जर्भेसन भन्छु म चाहिँ। या प्री हस्पिटलको कुरामा कहिले पनि फर्स्ट एडको कुरामा चाहिँ कहिले पनि तातो कुराहरू नदिने, र जति सक्दो छिटो हस्पिटल नै जाने भन्छु म होइन। अरू कुराहरू भनेको लाइक कम्प्रेसन टर्निक्वेटहरू युज नगर्ने, कहिले पनि घाउलाई काट्ने कामहरू गर्नै हुँदैन। अनि त्यसपछि चुस्ने कामहरू भइरहेको हुन्छ गाउँतिर, एकदमै
भाइरल छ इभन लेक्चरर्सहरू कलेज पढेको मान्छेहरूले चाहिँ नि आफ्नो बच्चामा त्यो अप्लाई गरिरहेको देखिरहेको छु त्यसले चाहिँ एकदमै स्याड फिल गर्छ सो लाइक दिस पिपल हु आर हियर यु सुड से द्याट लाइक only the treatment available, only the possible treatment, and only the good treatment is a treatment done in hospital. अरू कुनै ट्रिटमेन्टले काम पनि गर्दैन स्नेक भेनममा सो लाइक जहिले पनि हस्पिटल इज द बेस्ट अप्सन भनेर भन्नु Excuse me, sir. यस म एउटा एनाउन्समेन्ट गर्न चाहे च्याट बक्सको मिसयुज भएको हुँदाले एकछिनको लागि हामीले डिसेबल गरेको छौँ सरको सेसन सकिएपछि हामीले अन गर्नेछौँ थ्याङ्क यू ओके इन केस अफ स्नेक बाइट जहिले पनि भिक्टिमलाई एकदमै काम राख्नु पर्यो अनि उसकोमा टाइट केही कुराहरू छ भने त्यो खोलिदिनु पर्यो र टोकेको ठाउँलाई चाहिँ नि एकदमै इमोबिलाइज गर्नु पर्यो फोटोमा देखाएको जस्तै यस रेस्पिरेसन फेल भयो भने माउथ टु माउथ रेस्पिरेसनको लागि हेल्प गर्नु पर्यो जुन स्विमिङको केसमा हामीले सिकेका छौँ या अनि सबैभन्दा ठुलो कुरा स्नेक एन्टिभेनम इम्युनोग्लोबिन हो र त्यो स्नेक एन्टिभेनम इम्युनोग्लोबिन को लागि जहाँनिर त्यो पाइन्छ त्यही हस्पिटल एकदमै फास्ट रिचमा जानु पर्यो एम्बुलेन्स आइपुगेन भने बाइकमा जानु पर्यो तर कहिले पनि आत्तिने उफ्रिने कामहरू चाहिँ गर्नु भएन एथिक्सको कुरा के छ भने लाइक आई वान्ट टु जोइन विथ आई जस्ट स रोहित गिरी हियर सर रोहित गिरी हियर क्यान यु अनम्युट रोहित कामना हेलो कोपिला सरी कोपिला यस सर रोहित गिरी हुनुहुन्छ होला यहाँ सेसनमा हैन he is quite renowned rescuer and student for snake and snake rescue. I think we can discuss on this topic together. So can you unmute him? Sorry sir, we have no Rohit Giri here. Oh, Rohit Giri aako cha. हो र Okay, papai. Rohit, can you send some message or raise your hand if you are there? सर च्याट बक्स डिसेबल गरिएको छ ओहो ओके मैले अघि उलाई इन भएको देखाएको थिएँ सो लाइक अलिकति सेसन इन्टरेक्टिभ हुन्छ भनेर आई वान्टेड हिम टु पार्टिसिपेट इट्स ओके लाइक वी क्यान कन्टिन्यू लाइक दिस ओन्ली च्याट बक्स चाहिँ किन डिसेबल भयो कोपिला सर च्याट बक्सको मिसयुज भएको थियो त्यही भएर अनि डिसेबल गरिएको ओके लाइक गरेको भेट्यो कि नराम्रो अनि त्यही भएर ए हुन्छ इट्स ओके नराम्रो कमेन्ट त हुनुपर्छ नि ओके सो लाइक हामीलाई सर्पको बारेमा सबैभन्दा धेरै कुरा थाहा हुनुपर्छ ह्यान्डलिङ गर्ने मान्छेलाई अनि एकदमै स्टडियस हुनुपर्छ अनि सर्पहरू कस्तो हुन्छ कहाँ बस्छ के गर्छ के खान्छ र कस्तो ठाउँमा छोड्दा ठिक हुन्छ भन्ने कुरा रेस्क्युअरलाई थाहा हुनुपर्छ एउटा कुरा अर्को कुरा सर्प कुन हो र कुन सर्प भेनमस हो कुन सर्प भेनमस होइन भनेर छुट्याउन सक्ने पनि मान्छे हुनुपर्छ स्नेक रेस्क्युअर चाहिँ एथिकल ह्यान्डलिङ गर्ने भने नत्र भने जसले पनि समातेर मुखमा हाल्ने सर्प खाने काम गर्न त सक्छ नि तर राम्रो काम गर्न टाइम लाग्छ सिक्नुपर्छ गाह्रो हुन्छ अनि अर्को कुरा मान्छेलाई माया गर्न सक्नुपर्छ मान्छेले कसैले नराम्रो भन्छ कसैले राम्रो भन्छ हैन अब यो त उनीहरूले बुझेको कुरा न हो उनीहरूले जति बुझेको छ जति देखेको छ जति जानेको छ त्यति नै त भन्ने हो उनीहरूले बुझेको भन्दा हामीले बुझेको कुरा उसले बुझ्नलाई त हामीसँग उसले टाइम बिताउन पाउनु पर्यो नि जसरी मैले तपाईहरुसँग टाइम बिताउन पाएँ र मेरो कुरा हजुरलाई भन्न पाएँ भने he thinks that way that's why this is good for him भन्ने त लाग्ने हो एउटा त्यो कुरा भयो अनि अर्को कुरा चाहिँ नि मान्छेलाई रेस्पेक्ट गर्न सक्नुपर्छ मान्छेलाई लभ गर्न सक्नुपर्छ देन वी विल ह्याभ अ हार्मोनियस सोसाइटी अर्को सर्पलाई सम्मान गर्न सक्नुपर्छ सर्प के हो सर्पको इकोलोजिकल रोल के हो सर्पले के गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो अनि त्यसपछि कुनै पनि टुल्स युज गर्न
चाहिँ नि अब स्नेक हुक्स युज गर्ने हो स्नेक टङ्स युज गर्ने हो भने यु हेभ टु बी ट्रेन्ड फर द्याट वान होइन किनभने मैले आफैले पनि सुरुमा हुक्सहरू टङ्सहरू युज गर्दै गर्दाखेरि मैले कसैलेबाट नि ट्रेनिङ पाएन अनि त्यति बेला चाहिँ नि मैले सुरुमा कति स्नेक्सहरू हट गरेँ भन्ने लाग्छ क्या अहिले चाहिँ नि अनि अब मैले हट गरेँ भन्दामा सबैले हट गर्नुपर्छ सबैले चाहिँ सर्पलाई दुःख दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन we can come conduct a session where we can teach each other how to handle snakes अनि कसरी ह्यान्डल गर्ने कसरी टुल्सहरू युज गर्ने र टुल्सहरू कहाँ पाइन्छ भनेर त्यो एक्सप्लोर गर्न हेल्प गर्न सकिन्छ त्यो त्यो पनि इथिकल ह्यान्डलिङकै पार्ट हुन्छ लाइक कसरी समाउने त कति कति थिच्ने कति कहाँनिर थिच्ने होइन कस्तो कस्तो अक्करमा परिरहेको हुन्छ दाउराहरू भित्र पसिरहेको हुन्छ घरको एकदमै इनर पार्टमा हुन्छ खनेर निकाल्न पर्ने हुन्छ कसरी गर्ने यो त्यो कामहरू भनेर गर्नको लागि आई थिङ्क वी निड अ सेसन प्रपर ट्रेनिङहरू हुनुपर्छ अनि त्यसपछि काम गर्न सकिन्छ मलाई चाहिँ त्यो लाग्छ तर पनि ट्रेनिङकै पछि लागेर कामै नगरिकन बस्न पनि हुँदैन अनि अर्को कुरा चाहिँ नि यो रेस्क्युलाई इथिकल बनाउनलाई म त के भन्छु भने अहिलेसम्म मैले गरेको रेस्क्युहरू अथवा मेरो टिमले गरेको रेस्क्युहरू कुनै पनि इथिकल छँदै छैन किनकि लाइक हाम्रो हाम्रो गभर्मेन्टले यसको लागि कुनै अप्रुभल अथवा लाइक राइट रेगुलेसन पोलिसिजहरू दिएको छैन कि पब्लिकहरूले रेस्क्यु गर्न पाउँछ भनेर सो लाइक इट्स नट क्वाइट इथिकल कुरा या तर पनि हामीले अनेस्ट भएर हामीले नेचरको लागि वाइल्ड लाइफको लागि डेडिकेटेड भएर काम गऱ्यो भने अभियसली गभर्मेन्टमा पोलिसी मेकर्स र कन्जर्भेसनमा काम गरिरहेको गभर्मेन्ट एजेन्सीहरूले ट्रस्ट गरेर हेल्प र सपोर्ट चाहिँ गर्छ दे आर डुइङ गुड अनि राम्रो पनि गरिरहेको छ उनीहरूले हेल्प पनि गरिरहेको छ या अनि नेभर ह्यान्डल बट इट्स इजी टु से है किनभने ह्यान्डल नगर भनेर भन्न त सजिलो हुन्छ तर ह्यान्डलै नगरिकन बस्नलाई चाहिँ नि कहिले कहिले यस्तो काठहरूभित्र छिर्दाखेरि चाहिँ हातले तान्न पर्ने हुन्छ है अनि त्यसपछि उनीहरूलाई हातले निकालिदिनु पर्ने हुन्छ कति अप्ठ्यारो ठाउँहरू हुन्छ त्यहाँबाट छुट्यो भने चाहिँ नि लाइक खसिहाल्ने हुन्छ होइन त्यस्तो ठाउँमा चाहिँ नि ह्यान्ड युज भइरहेको हुन्छ अरू टुल्सहरूसँग त्यो चाहिँ हुन्छ अब लाइक अरू कसैले त्यस्तो गरिरहेको छ भने बेटर क्रिटिसाइज भन्दा पनि उसलाई चाहिँ यसरी गर्नु भन्ने खालको गर्यो भने चाहिँ राम्रो हुन्छ किनभने हाम्रोमा मेटेरियल्सको ल्याक छ स्टडी मेटेरियल्स नै छैन अनि त्यसपछि के पढ्ने के गर्ने र कहाँ पाइन्छ भन्ने कुरा नै छैन त्यस्तो ठाउँमा आएर इथिक्सको कुरा सुरुमा गर्दाखेरि मलाई पनि नराम्रो लाग्थ्यो तर द्याट मेड मी लर्न होइन जब कि मसँग इक्विपमेन्ट नै छैन भने मैले हातले नसमाइकन त्यो सर्पलाई सार्नै सक्दिनँ भने म के गरौँ त्यसको बेस्ट एन्सर चाहिँ के हो रहेछ भने मैले नसमाउने हो सर्प जे गर्छ जे हुन्छ त्यो हुन्छ किनभने हामी जसले सर्प बचाउन खोजिरहेको छ त्यसलाई नै सर्पले टोकेर मारिदियो भनेको द्याट विल बी अ ह्युज लस अनि त्योबाट बस्ने एउटा मात्रै उपाय भनेको सर्पलाई चाहिँ नि एज फार एज पोसिबल सेफ डिस्टेन्स मेन्टेन गरेर कसरी त्यहाँबाट भगाउन सकिन्छ अथवा कसरी त्यहाँबाट रिप्लेस गर्न सकिन्छ त्यो गर्ने हो त्योभन्दा बढी लाइक हातले नै गर्न पर्ने मेरो एउटा किङ कोब्राको भिडियो छ आई लेफ्ट इट इन युट्युब लगभग 1 मिनटको छ त्यसमा मैले हातले समातेको छ मैले चाहिँ के किन राखी छोडिदिएको छु भने त्यो लाइक सो रिसोर्स ल्याक सिचुएसनमा गरेको काम हो होइन अनि आइएम प्लानिङ टु रिमुभ द्याट वान तर मेरो जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि लाइक इट्स ओके लाइक यो इक्विपमेन्टको ल्याकमा भएको कुरा हो त्यो एउटा मेमोरी हो त्यो एउटा हिस्ट्री हो भन्ने तरिकाले राखेको छ तर सुनर आई विल बी रिमुभिङ द्याट भिडियो भेरी सुन त्यो चाहिँ मलाई आफूलाई चाहिँ थाहा छ तर अहिलेलाई किनभने मैले त्यो रिफरेन्स लिन नै मिलिरहेको छ लाइक त्यो राम्रो काम होइन भनेर सो आई एम लिभिङ द्याट वान एज इट इज भेरी सुन आई विल बी रिमुभिङ द्याट फ्रम युट्युब सो अनि हामी सबैलाई ट्रेनिङ स्कुल्सहरू चाहिन्छ अनि स्माइल फर स्नेक आज हामीले जस्तो कुरा गऱ्यौँ एउटा सानो छोटो कुरा गऱ्यौँ यस्तो सेसनहरू चाहिँ रिपिटेड चाहिन्छ अनि फर्स्ट एडको ट्रेनिङहरू हुनुपर्छ अनि लभ र रेस्पेक्टको कुरा चाहिँ नै
बोथ वे हुनुपर्छ, एनिमल टु ह्युमन, ह्युमन टु एनिमल हुनुपर्छ भन्ने लाग्छ। या यति नै गरौँ होला है। अब स्पेसिफिक टपिकमा चाहिँ हामी अब अरू को इन्ट्रेस्टेड हुनुहुन्छ भने लिमिटेड नम्बर अफ पिपुलको लागि विथ इन्टरेक्सन गर्न मजा लाग्यो मलाई। मैले लामो लामो सेसनहरू आइडेन्टिफिकेसनमा गरेको मेरो युट्युब च्यानलमा छ, यु क्यान फलो मी देयर इफ यु लाइक टु। या मैले त्यही कुराहरू रिपिट गर्न खोजिनँ। सो या इफ यु हेभ एनी क्वेसन्स कोपिला, हामी क्वेसन्समा जान सक्छौँ। Sure, sir. Pooja Subedi Didi, you can continue now. थ्याङ्क यू कोपिला बहिनी, धेरै धेरै धन्यवाद सुनिल सरलाई। अनि आजको हाम्रो कार्यक्रमको चाहिँ अब क्वेसन एन्सर सेसन चाहिँ हामी स्टार्ट गर्छौँ। हजुरहरूलाई रहेको क्वेरिजहरू चाहिँ च्याट बक्स अथवा डाइरेक्टली ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ। अनि मैले पर्सनली चाहिँ एउटा क्वेसन हजुरलाई सोध्न चाहेँ होइन। हेलो हजुर भन्नु नि पूजा, म सुनिरहेको छु हजुरलाई। हजुर अहिले चाहिँ न्युजहरूमा चाहिँ हामीले सर्लाहीको स्नेक रिसर्च सेन्टरको बारेमा सुनिरहेछौँ होइन। हजुर अनि अब त्यसबाट चाहिँ स्नेक को प्रोडक्सन गर्नेदेखि लिएर त्यसको चाहिँ डिटेलमा हजुरलाई थाहा भएको कुरा चाहिँ एक्सप्लेन गरिदिनु न। द्याट्स नाइस टपिक टु बी टक्ड होइन। कस्तो भने त्यसमा लाइक वी स्टार्ट वर्किङ अन द्याट टपिक फ्रम 2013 समवेयर। सर्लाहीमा चाहिँ नि नेपालमा एन्टिभेनम प्रोडक्सनको कामहरू हुनुपर्छ भनेर त 2000मा करण शाह सरको एउटा लिटरेचर नै पब्लिस भएको थियो। इट्स नट अ न्यू टपिक, द मिडियाहरूले अहिले आएर डिस्कस गरे पनि यो पुरानो टपिक हो। तर कसले गर्ने र कसरी हुने भन्ने कुरामा अब लाइक हाम्रो कन्ट्रीमा चाहिँ नि पोलिटिकल लिडरसिपमा भएको छ त्यो काम होइन, विच इज अ नाइस काम भनौँ एउटा। अनि यो कामले गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि लाइक हाम्रै देशको आफ्नै एन्टिभेनम हुन्छ, किनभने भेनमहरू रिजनल रूपमा फरक फरक हुन्छ। सर्पको भेनमहरू फरक फरक छ। अनि अहिले इन्डियाबाट इम्पोर्ट भइरहेको भेनमले हाम्रो देशमा एन्टिभेनमले कति काम गरिरहेछ भन्ने नै हामीलाई थाहा छैन। सो लाइक यो जुन प्र्याक्टिस भइरहेको छ यसले चाहिँ हाम्रो देशको एन्टिभेनम प्रोडक्सन गरिसकेपछि हाम्रो रिजनल एन्टिभेनम हुने भयो अनि नेसनल एन्टिभेनम हुने भयो। त्यसले लाइक लाइफ एक्सपेक्टेन्सी बढाउँछ स्नेक बाइटको केसमा। फर्स्ट थिङ त्यो हो। सेकेन्ड थिङ, गुड थिङ इज लाइक वी विल गेट अपर्च्युनिटी टु स्टडी स्नेक, किनभने अब नेपालमै के हुँदैछ भनिसकेपछि त नेपालकै मान्छेहरूले काम गर्न पाइन्छ नि त। जस्तो यसको डिपिआरको सेक्सनमा आई कन्ट्रिब्युटेड सम स्मल सेक्सन। त्यसमा डिपिआरमा मैले काम गर्न पाएको थिएँ नम्स भन्ने इन्स्टिट्युटबाट। लाइक आई कन्ट्रिब्युटेड अबाउट स्नेक ह्यान्डलिङ अनि यही पार्टहरूमा थोरै कन्ट्रिब्युट गरेको थिएँ। तर त्यो पार्टबाट मैले खासै धेरै भेग कुराहरू हजुरसँग आज गरिनँ। मैले चाहिँ एकदमै सिम्पल र इन्ट्रोडक्टरी नै बनाउन खोजेको हो सेसनलाई। मलाई चाहिँ के लाग्छ भने तपाईँले सोधेको जुन पार्ट छ नि, एज अ पोलिटिकल्ली जाने हो भने त्यसको धेरैवटा एस्पेक्ट हुनसक्छ एनालाइसिसको। तर एज अ इन्थुजियास्ट, स्नेक इन्थुजियास्ट, एज अ एउटा स्नेक्सको लागि काम गरिरहेको मान्छे र पोजिटिभ सेन्समा भ्यू गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने या द्याट इज अ गुड थिङ एन्ड द्याट सुड ह्यापन and that should happen very soon and very fast with a positive vibes के सबैलाई जाओस् कि लाइक यो हुँदैछ, यो राम्रो हुँदैछ भन्न सकियोस् प्राउडली। अनि अभियसली त्यो हुँदै पनि छ, हामी इन्भल्भ भएर काम गर्दैछौँ, राम्रो भइरहेछ। So here is a question from Suruchi Mainali. मैले एन्सर गरे पूजा तपाईलाई? हजुर एन्सर पाउनु भयो हजुरले? हजुर सर। म एउटा कुरा भन्न चाहे, च्याट बक्समा एउटा लिङ्क ड्रप गरेको छ फिडब्याक फर्मको, प्लिज त्यो सबैजनाले भरिदिनु होला। थ्याङ्क यू। पूजा दिदी, यु क्यान कन्टिन्यू नाउ। हजुर सर, एउटा क्वेरिज आएको छ।
हस्पिटल इज गुड अप्सन बट कहिलेकाहीँ रुरल एरियामा स्नेक बाइट हुँदा हस्पिटल पुर्याउन टाइम लाग्छ। त्यति बेला भेनम नफैलियोस् भनेर बाइट भएको ठाउँमा माथि सल अर्कै कपडा बाँधेर ब्लड सप्लाई रोकिन्छ। बट आई हेभ सिन इन सम रेस्क्युअर्स भिडियो द्याट इट इज नट गुड। वाट वुड यु लाइक टु से अन दिस? बिकज इट इज नट गुड। अब जतिसुकै टाढा हौँ जतिसुकै नजिक हौँ होइन, बाँध्दाखेरि के हुन्छ कुरा गरौँ है। सर्पले टोक्यो माथि बाँधिदियो भने के हुन्छ भने हाम्रो त भेन्स हो, यसमा त रेगुलर ब्लड फ्लो हुनुपर्छ। अनि ब्लड फ्लोलाई रोकिदियो भने चाहिँ के हुन्छ भने लाइक त्यो ब्लड फ्लो चाहिँ नि बन्द हुन्छ। बन्द भइसकेपछि त्यो पार्टहरू काम गर्नै छोड्छ। देन वी हेभ टु कट दोज पार्ट। अनि हामीलाई हरेकचोटि के थाहा हुँदैन भने हरेक बाइट चाहिँ भेनमस बाइट हो भन्ने नै थाहा छैन नि। उसको जिउमा विष नै नगएको हुनसक्छ, हामीले त्यो बाँधिदिएको भएर उसको हात काट्न पर्ने भयो भने त्यो कुरा ठिक भयो त? ठिक भएन नि। भेनम त भित्र गयो भने नि मेडिकेसनले चाहिँ उसलाई अलाइभ बनाउन सक्छ, तर उसको हात काट्यो भने फिर्ता ल्याउन मिल्छ? सक्दैन नि त। सो लाइक बेस्ट फर्स्ट एड भनेको जति सक्दो छिटो, रिमोट होस् नट रिमोट होस् होइन, मेडिकल फेसिलिटीमा मान्छेलाई पुर्याउने र उसलाई चाहिँ कहिले पनि नआत्तिनु भन्ने। मान्छे आत्तेन भने उसको सर्भाइभल रेट यत्तिकै बढ्छ। र मान्छेलाई नहल्लाइकन, मान्छेलाई यताउता नचलाइकन स्ट्रेचरमा एकदमै इजिली होइन लेफ्ट ले गरेर, जस्तो हामीले उल्टी आउँदाखेरि पनि घाँटीमा नअड्किने गरेर सुत्नु पर्यो क्या। सुत्ने भनेर यस्तो अफ फेस गरेर मात्रै होइन कि, उत्तानो परेर मात्रै सुत्ने होइन कि, साइड ले गरेर सुत्यौँ भने चाहिँ नि देन वाट क्यान वी डु इज लाइक त्यो भमिटहरू भयो अनि म्युकसहरू जम्मा भयो मुखमा भने चाहिँ नि त्यो म्युकसहरू आफै बाहिर निस्किन्छ अनि सर्भाइभल रेट बढ्छ। अनि त्यसमा पनि एकदमै टाढा हस्पिटल छ भने नेपालको चाहिँ अब दुर्गमहरूमा पनि हेल्थ पोस्टहरू छ जहाँनिर चाहिँ नि एयरवेजहरू खोलिदिन्छ अथवा अक्सिजनको व्यवस्था हुन्छ जहाँ एन्टिनेजम पाइएन भने पनि। अनि त्यस्तो एयरवेजहरू खोलिदिने अनि त्यसपछि त्यसको लागि बेसिक ट्रिटमेन्टको कामहरू गरिदिने हस्पिटलहरू हुन्छ। उनीहरूले त्यो गरेर अनि फेरि रिफर गरेर टाइममा हस्पिटल पुग्न सकिन्छ। प्राइमेरी हेल्थ केयर चाहिँ नि सबै हामी आफैले मान्छेले गर्न सकिने चाहिँ हुँदैन स्नेक बाइटको केसमा, जटिल केस भयो भने। तर डोरीले बाँध्ने चाहिँ नि फर्स्ट एड होइन। डोरीले बाँध्ने चाहिँ नि यु आर मेकिङ भिक्टिम मोर कम्प्लेक्स गरे हो, त्यस्तो चाहिँ गर्नु हुँदैन। ओके, सायद अब एन्सर पाउनुभयो होला होइन। अब अर्को क्वेसन आएको छ, एउटै स्नेक स्पिसिसको भेनमको नेचरमा रिजनल डिस्ट्रिब्युसनले कुनै एफेक्ट पर्न सक्छ अरे? यस, यो रिसर्चहरूमा आइसकेको कुरा हो। र रिसर्चहरूमा के आइसकेको छ भने रिजनल डिस्ट्रिब्युसनले लाइक अब तपाईँले नाजा कोथियाको कुरा गरौँ, कालीनाग भनेको थिएँ मैले अलि अगाडि देखाउँदाखेरि, अथवा नाजा कमन कोब्राको कुरा गरौँ, दे आर भेरी मच डिफ्रेन्ट। लाइक तल र माथिमा, लोवर अल्टिट्युड सी लेभलमा र हिमालयन पार्टतिर नर्थ इस्ट इन्डियाको माथितिर चाहिँ दे आर डिफ्रेन्ट। अनि नाजा कोथियाको केसमा पनि सेम छ। अनि या हाम्रो देशमा कस्तो छ भनेर चाहिँ नो स्टडी डन एट। त्यही भएर अब लाइक सर्लाहीमा भइरहेको जुन कुरा छ त्यसमा पनि फर्स्ट फेजमा रिसर्चहरू एकदमै एक्सटेन्सिभ रिसर्चहरू चाहिन्छ जस्तो लाग्छ मलाई। त्यसमा अब पोलिसी लेभलमा बस्नु भएको मान्छेहरूले चाहिँ नि एक्सटेन्सिभ रिसर्चमा फोकस गरेर हाम्रो देशमा कस्तो कस्तो सर्प छ भन्ने नै थाहा छैन भनेर सुरु गरेको थिएँ मैले हजुरहरूलाई आज। भनेपछि पहिला सर्पहरू कस्तो छ थाहा पाउनु पऱ्यो, तिनीहरूमा विषको नेचर कस्तो छ थाहा पाउनु पऱ्यो, अनि त्यो विषको नेचरलाई चाहिँ ट्याकल गर्न कस्तो खालको औषधि चाहिन्छ त्यसपछि बन्ने कुरा हो। त्यही भएर लङ वे टु गो होइन। तर सर्लाहीको कुरा चाहिँ एउटा पोजिटिभ पार्ट चाहिँ हो है, इट्स सोइङ अ ब्राइट फ्युचर अहेड। त्यो कुराले गर्दाखेरि लाइक आइएम होपफुल। अब स्टडिजहरू हुन्छ नेपालमा अनि तपाईँहरू जस्तो मान्छेले चाहिँ नि लाइक एटलिस्ट फोकस अन स्टडिङ स्नेक्स अल्सो होइन, जस्तै भने टाइगर यो राइनो एलिफेन्ट अनि अरू केरिजमेटिक एनिमलहरू भन्दा पनि लाइक स्नेक्सहरूमा फोकस भयो भने यो चाहिँ पब्लिक हेल्थ प्लस नेचर रिलेटेड इस्यु हो। या क्वाइट नाइस टपिक पनि छ। try to come to this field. थ्याङ्क यू सर। अर्को क्वेसन आइसकेको छ, ट्रेडिसनल स्नेक बाइट ट्रिटमेन्टको बारे भनिदिनु न सर भनेर।
Like कस्तो खालको कुरा हो? Can we unmute Pratik so that we can hear from him? प्रतीक पौडेललाई अनम्युट गरिदिनु न। हजुर हेलो सर, हजुर प्रतीक, हजुरले भन्नु खोज्नुभएको कुरा के हो? जस्तो त्यो ट्रेडिसनल स्नेक बाइट हिलरहरू हुन्छ नि, तिनीहरूलाई हामीले ट्रस्ट गर्न सकिन्छ कि सकिँदैन सर? मैले बुझिनँ, सेकेन्ड पार्ट बुझिनँ। त्यो ट्रिटमेन्टलाई चाहिँ हामीले मतलब विश्वास गर्न सकिन्छ कि सकिँदैन भन्न खोजेँ। न न न यो त विश्वास गर्ने कुरा नै होइन, किनभने एउटा भेनम हो, प्रोटिनको कम्पोजिसन हो। प्रोटिनको कम्पोजिसनलाई मन्त्रले ठिक पार्छ होला त? प्रोटिनको कम्पोजिसनलाई तपाईँले सक्सनले ठिक पार्न सक्ने भए डब्लुएचओले उसको गाइडलाइन किन चेन्ज गर्थ्यो होला र, होइन? अनि त्यसपछि गएर प्रोटिनको कम्पोजिसनलाई चाहिँ नि कहिले पनि सक्दैन क्या। सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो होइन, किनभने मेडिसिनमा अनि त्यसपछि हाम्रो रिलिजनमा त कति धेरै पावर छ। अनि म पनि आफैमा बिलिभर हो, रिलिजनमा मलाई ट्रस्ट लाग्छ, मलाई भगवान् छ भन्ने कुरामा विश्वास लाग्छ। तर एज अ साइन्सको स्टुडेन्ट फेरि त्यो लागु हुँदैन नि, होइन? अनि त्यो हुँदाखेरि चाहिँ नि अब कसैले फुकेर अथवा कसैले झारेर विष चाहिँ झर्दैन है। विषको लागि चाहिँ प्रतिविष नै चाहिन्छ। यो चाहिँ मेडिसिनले नै ठिक पार्न सक्छ। यो मेडिसिन पनि अब लाइक हर्बल मेडिसिन हुन सक्ला, तर भ्यालिडिटी छैन नि त। भ्यालिड भएको कुरामा जाऊँ न मेडिकेसनमा त। हर्बल मेडिसिन कुनै टाइम भ्यालिड भयो स्नेक बाइटको लागि भने देन वी क्यान गो, तर कुनै पनि कुरा भ्यालिड नै छैन। त्यो ट्रायल एन्ड इररमा भयो, अनि इररलाई कहिले पनि काउन्ट गर्दैन हाम्रो कम्युनिटीले। अनि ट्रायलमा मात्रै हेरेर बसेको छ। अनि त्यसरी चाहिँ नि बाँच्यो मान्छे भन्दैमा बाँचेको भन्न मिल्दैन क्या। अनि किनभने अनि अर्को कुरा चाहिँ के छ भने ती झारफुक गर्ने मान्छेहरूसँग भएको स्टडीमा उनीहरूले चाहिँ सर्प नै चिन्दैनन् भनेर रिसर्च स्टडीहरू पब्लिस भइसकेपछि उनीहरूले गरेको ट्रिटमेन्टले मान्छे मार्छन् भनेर विश्वास गरिराख्ने हाम्रो सोसाइटी के मिल्दैन नि, होइन त? हजुर सर, प्रतीक, हजुर सर, थ्याङ्क यू विश्वास सर। गर्नु हुँदैन। ट्रेडिसनल हिलरमा स्नेक बाइटको केस भनेको लाइफ थ्रेटनिङ केस हो क्या। टोकेपछि मान्छे मर्न पनि सक्छ, चान्सेस छ नि त, लाइफ जाने चान्सेस छ। कोही मर्दैछ, अनि कसैको हात काटिन सक्छ, कसैको खुट्टा काटिन सक्छ। त्यस्तो केसमा चाहिँ नि लाइक ज्वरो आएको जस्तो मात्रै, सानो ज्वरो आएको अथवा सानो डायरिया लागेको भने जस्तो सिचुएसन चाहिँ होइन। स्नेक बाइटको केसमा मान्छे तुरुन्तै अराउन्ड 3 to 4 आवर्समा मर्न सक्छ। हाम्रो देशमा किन विश्वास भइरहेछ भने मान्छेको ट्रिटमेन्ट गर्ने ठाउँ छैन, मान्छेलाई उपचार गर्ने ठाउँ छैन। मनको तसल्लीको लागि चाहिँ नि झारफुक गरेर बसिरहेछन् कि जब हाम्रो देशमा चाहिँ राम्रो ट्रिटमेन्ट मेथडहरू हुन्छ जब त्यति बेला चाहिँ ट्रेडिसनल ट्रिटमेन्टको कुरा नै आउँदैन। ट्रस्ट मी, हाम्रोमा चाहिँ नि यो एक्सेसिबिलिटी कम भएर हो। हेल्थ रिसोर्सेसको, हेल्थ फेसिलिटीको एक्सेसिबिलिटी कम छ, अनि त्यसले गर्दाखेरि मान्छेहरू यस्तो कुरामा विश्वास गर्न बाध्य भएका छन्। एक्सक्युज मी सर, सुनिल सर। हजुर, ए मैले चाहिँ फर्स्टमा चाहिँ हजुरलाई थ्याङ्क यू भन्न चाहेँ जिसी हेटोडाको बिहाफमा, र मेरो पर्सनली पनि थ्याङ्क यू भन्न चाहेँ यस्तो राम्रो सेसन दिनुभएकोमा। मेरो क्वेसन चाहिँ हजुरलाई होइन, अब हजुर एक त स्नेक रेस्क्युमा नि लागिराख्नु भएको छ र स्नेक कन्जर्भेसनमा पनि लामो टाइमदेखि नै इन्भल्भ भइराख्नु भएको छ। र यो क्वेसन चाहिँ कस्तो भन्दाखेरि हामी नर्मल्ली कन्जर्भेसनमा लाग्दै गर्दा अथवा कन्जर्भेसनमा हुँदाखेरि हामी चाहिँ पार्टिकुलरली स्नेकको केसमा चाहिँ हामीले डिल गर्नुपर्ने क्वेसन भनेको कस्तो भन्दाखेरि चाहिँ अब फ्यामिलीमा पनि अथवा हामी यो वाइल्ड लाइफमा इन्गेज छौँ र हामीलाई यो कुरा थाहा छ, तर जस्तै अब अरू फिल्डको साथीहरूसँग पनि हामीले कुरा गर्दाखेरि चाहिँ उनीहरूको क्वेसन चाहिँ हामीलाई के ट्याकल गर्नुपर्छ भन्दाखेरि स्नेकलाई किन जोगाउने त भन्ने त्यो क्वेसन चाहिँ हामीले लगभग लाइफ लङै त्यो क्वेसन चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ। यस। अब नेपालमा बल्ल अब युटिलाइजेसनको कुराहरू हुँदैछ, स्नेक फार्मको कुराहरू, कस्तो अप्टिमिस्टिक कुराहरू हुँदैछ होइन। त्यो सिनारीमा चाहिँ अर्को कुरा एडिसन, अघि मैले भनिसकेको इकोलोजिकल पार्टको कुराहरू, इकोलोजीमा इम्पोर्टेन्स छ। एउटै सर्पले चाहिँ नि
40-50 किलो धान खाइदिने मुसाहरूलाई चाहिँ नि खाइदिन सक्छ एउटा सर्पले भने अब कतिवटा सर्प छ हाम्रो फार्ममा तिनीहरूले हामीले नमारिदिँदाखेरि कति धान बच्ने रहेछ त एउटा त्यो रेसियोमा हेर्न मिल्यो अर्को कुरा उनीहरूको इकोलोजिकल रोल हुने भयो उनीहरूको इकोलोजिकल निड्सको कुरालाई चाहिँ जनरलाइज गरेर बुझाउन सकिनु पर्यो लाइक यो सर्पले चाहिँ नि यो भएर हाम्रो घरमा आएको हो यो कुरालाई हामीले सिफ्ट गर्यौँ भने चाहिँ नि यो आउँदैन र यो कुरा त्यो ठाउँमा भयो भने एग्रिकल्चर फार्ममा भयो भने किन काम लाग्छ अब जस्तो ब्यान्डेड क्रेटको कुरा गर्नु भने ब्यान्डेड क्रेट चाहिँ नि हाम्रो सराउन्डिङमा भयो भने अरू विषालु सर्पहरूलाई त्यसले खान्छ त्यसले गर्दाखेरि अरू विषालु सर्पको डेन्सिटी त घट्यो नि त अनि चेक एन्ड ब्यालेन्सको रोल हुन्छ क्या उनीहरू आफै स्नेक भित्रमा नि अब तपाईँको किङ कोब्रा हाम्रो सराउन्डिङमा छ भने किङ कोब्राले अरू भाइपर होला अरू इलाफिडे सर्पहरू होला तिनीहरू सबैलाई कन्ट्रोल गर्यो अनि किङ कोब्राको एक्जिस्टेन्सको रोल चाहिँ नै उनीहरूलाई बुझाउन सक्नु पर्यो त्यो चाहिँ सेकेन्ड पार्ट अर्को थर्ड पार्टमा के भन्न सकिन्छ भने लाइक स्नेकको भेनमहरू चाहिँ नि मल्टिपल प्रपोजमा युज गर्न मिल्छ लाइक तपाईँको एनेस्थेसिया बनाउने तपाईँको एन्टी क्यान्सर फाइटको लागि चाहिँ नि एन्टिबायोटिक्सहरू बनाउने अनि त्यसपछि गएर अहिले maybe probable solution for corona maybe it may be a late type of thing but yeah there may be a chances because यो प्रोटिनहरू अनडिस्कभर्ड प्रोटिनहरू हुन सक्छ स्नेकको नेपाली स्नेकको भेनममा अनि द्याट मे बी अ क्योर टु कोरोना मेबी मे ह्यापन अनि पोसिबिलिटिजहरू यति धेरै छ नि स्नेक्समा किनभने अमेजिङ टाइपको प्रोटिन हुन्छ क्या यो भेनम भनेको जति डेन्जर छ त्यति नै अमेजिङ छ यसमा लाइक एउटा सिम्पल स्नेकमा कमन कोब्रामा मोर देन 64 टाइप्स अफ अमिनो एसिड्स एन्ड प्रोटिन हुन्छ भनेपछि जस्ट थिङ्क हाउ बिग इज द एरिया क्या सबै सर्पको भेनममा कति धेरै प्रोटिनहरू होला नेपालमा एराउन्ड हामीसँग भेनम छ र यस्तो नेचरको भेनम छ भनेकै 41वटा प्रजातिको सर्प छ भनिसकेपछि जस्ट थिङ्क लाइक हाउ बिग वुड बी द एरिया क्या त्यो स्टडीको होइन अनि त्यो मेडिसिन र मान्छेको मेडिसिनको लागि नै काम लाग्यो अर्को साइकोलोजिकल ट्रिटमेन्टहरूको लागि स्नेक्सहरू युज भइरहेको देखिन्छ मान्छेले एज अ पेट युज गरिरहेका छन् that may be good or may not be good but they are being used अनि they are helpful for humans health र ह्युमनको युजको लागि अनि अर्को कुरा चाहिँ नि या कल्चरको कुरा हामी कल्चरसँग यसरी जोडिएका छौँ कि लाइक नाग देवता नागले चाहिँ पानीको धाराको स्रोतहरू रक्षा गरेको हाम्रो नागको थान कहाँ हुन्छ पानीको स्रोत भएको ठाउँमा भनिसकेपछि त्यसले गर्दाखेरि कभर गरिदिएको छ हाम्रो पानीको स्रोतहरू ढुङ्गे धाराहरूमा तपाईँले हेर्नु भने सर्पको स्ट्रक्चर हुन्छ द्याट इज लाइक प्रिजर्भिङ क्या अनि त्यो पार्टले गर्दाखेरि हामीले त आजबाट सर्प बचाइरहेको होइन नि त सर्पलाई रेस्पेक्ट त आजबाट गरिरहेको होइन सदियौँदेखि गर्दै आइरहेछौँ भन्ने खालको इक्जाम्पल दिँदै सायद आई होप यति कुराले कन्भिन्स गर्न सकिएला कि हेलो हजुर सर थ्याङ्क यू यहाँ अर्को क्वेसन चाहिँ प्राइभेटली आएको छ होइन त्यो चाहिँ हामी एज अ एक्सपर्ट त भेनमस र नन भेनमस हजुरहरूले त छुट्याउन सक्नुहुन्छ होला होइन तर एज अ कमनर चाहिँ हामीले कसरी छुट्याउने कि यो स्नेक चाहिँ भेनमस हो अनि यो चाहिँ होइन भनेर त्यसको लागि मेरो एन्सर चाहिँ के हुन्छ भने जहिले पनि think that the snake in front of you is venomous as a commander jaile pani it's better way or you start learning from today how snakes are किनभने छोटो स्टडीले इभन आई क्यानट से लाइक दिस स्नेक इज दिस वान अहिलेको अवस्थामा पनि हेर्दैमा चाहिँ कति गाह्रो हुन्छ अनि गाह्रो इन द सेन्स त्यस्तो धेरै गाह्रो पनि होइन है चिन्नको लागि चाहिँ अलिकति टाइम एराउन्ड 3 to 4 आवर्सको टाइम चाहिँ हामी गफ गरेर यो कुरालाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले कसरी मैले हजुरहरूलाई 6 भनेर सिकाउँदै गर्दाखेरि तपाईँहरूले 9 बुझिरहेको हुनसक्छ अनि त्यति बेला चाहिँ मिस्टेक हुन्छ स्नेकको आइडेन्टिफिकेसनमा सो लाइक वी क्यान टक होइन हजुरहरूले अहिले मेरो लाइक कम्युनिकेसनको लागि चाहिँ नि च्यानलहरू ओपन गरेर यो कुरा गरिरहेको त्यही भएर हो लाइक हामीले कुरा गरौँ हामीले चिन्नको लागि कोसिस गरौँ लेस कम्युनिकेट लेस लर्न तपाईँहरूसँगबाट मैले केही कुरा सिक्न सक्छु तपाईँहरूले चाहिँ मसँगबाट केही कुरा सिक्नुहुन्छ त्यसरी विथ टाइम वी क्यान लर्न टु आइडेन्टिफाई स्नेक्स
थ्याङ्क यू सर। है एकैछिनमा चाहिँ हुँदैन, म्याजिक चाहिँ गर्न सकिँदैन स्नेक आइडेन्टिफिकेसनमा। आई डु नट सजेस्ट द्याट वान होइन। तर सिम्पल लजिकहरू के हुनसक्छ भने हुड छडाउने सर्पहरू कोब्रा हुन सक्ला, अनि के अरे ढाडको बिचमा ठुल्ठुलो कत्ला हेक्जागोनल कत्ला हुनेहरू चाहिँ नि क्रेट हुन सक्ला, अनि टाउको ट्रायङ्गुलर भएर मसिनो कत्ला भएको चाहिँ भाइपर हुन सक्ला होइन। यति कुरा चाहिँ नि सिम्पल लजिक चाहिँ त्यो हो। तर द्याट हेज सो मेनी फल्ट क्या त्यो कुरा भनिराख्दाखेरि, त्यस्तो खालको कुरा भनिराख्दाखेरि। सो लाइक या यु सुड नट बी टचिङ दोज थिङ्स ओन्ली, देयर आर सो मेनी अदर एस्पेक्ट्स टु आइडेन्टिफाई स्नेक्स। किनभने हामीले चिन्ने भइसकेपछि एटलिस्ट हाम्रो देशमा पाइने विषालु सर्प मात्रै त चिन्न सक्नु पर्यो, त्यसको लागि धेरै टाइम लाग्छ, अनि त्यो अलिक गाह्रो हुन्छ। मैले बुझाउन सक्दिनँ भन्ने डर लाग्छ मलाई यति छोटो टाइम। सर अरू कुनै क्वेरी छ भने प्लिज राख्नु होला है। कति बज्यो त? ओके हो। ओके, आई होप सबको अब क्वेरिजहरू चाहिँ यति नै थियो है। आफ्नो एकदम व्यस्त सेड्युलको बावजुद हामीलाई टाइम दिएर स्नेक र यसको रेस्क्यु इथिक्सको बारेमा बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सरलाई, स्पेसली जिसी हेटौडाको तर्फबाट, र पर्सनल्ली पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र इट वाज रियली नाइस इन्टरेक्टिभ सेसन है। सर एकदम राम्रोसँग सबै एक्सप्लेन गरिदिनु भयो। र अब आजको कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म सुनिदिएर धैर्यताका साथ सुनिदिएर सहभागी हुनुहुने सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र फर्दर डेजहरूमा चाहिँ के कस्तो प्रोग्राम गर्दा, के कस्तो टपिकमा वेबिनार गर्दा अथवा कस्तो प्रोग्राम गर्दा चाहिँ राम्रो हुन्छ भनेर केही सजेसन दिन चाहनुहुन्छ भने पनि जिसी हेटौडाको पेजमा म्यासेज अथवा मेल गर्न सक्नुहुन्छ। अनि वी आर एक्सट्रिमली सरी फर त्यो च्याटको मिसयुज भएकोले चाहिँ एकदमै हामी धेरै सरी फिल गरिरहेछौँ। अब आइन्दा अर्को दिनदेखि चाहिँ एकदम फिल्टर गरेर मात्रै इन्ट्री गराउनेछौँ है। यति भन्दै यो प्रोग्राम चाहिँ पूजा एउटा सर्ट कुरा कस्तो भने मैले सुरुमा के बुझिरहेको थिएँ भने लाइक मेरो प्रेजेन्टेसन चाहिँ नराम्रो भयो भनेर कसैले गाली गरेछ मलाई, अथवा कसैले नराम्रो भनेछ भनेर लिभ द नराम्रो कमेन्ट भयो छोडिदिनु भनेर भनिरहेको थिएँ नि मैले बिचमा। मैले त्यो सोचेर भनिरहेको थिएँ, तर दिस इज क्वाइट लाइक इरेस्पोन्सिबल कुराहरू भएको रहेछ यतातिर, अनि आइएम सरी फर द वान। मैले चाहिँ यता देखेको नै थिएन। अनि सो या हजुरहरूले चाहिँ के गर्नु भने नेक्स्ट टाइमबाट सेसनहरू गर्दाखेरि वाट आई सजेस्ट इज लाइक यु आइडेन्टिफाई द पिपुल, उनीहरूको चाहिँ नि पुरो फुल डिटेलहरू लिने गर्नु। किनभने हामीले टाइम दिइरहेको हुन्छ होइन, हामीले टाइम दिँदै गर्दाखेरि एज अ अर्गनाइजर तपाईँहरूलाई चाहिँ नि नराम्रो भएको हामीलाई हेर्न राम्रो लाग्दैन नि त। अनि यो चाहिँ नि सरासर लाइक हि इज भायोलेटिङ द रुल अफ बिङ इन पब्लिक होइन। अनि यस्तो मान्छेहरूलाई यु ट्राई टु कम्प्लेन टु अथोरिटिज होइन, यो चाहिँ गर्दा पनि हुन्छ, यु क्यान डु इट। अनि यो डाइरेक्टली यो पहिला यो वुमन्स फरेस्टर सोसाइटी नेपालकोमा पनि भएको थियो यस्तै कुरा, यु क्यान कम्प्लेन इट इन द पोलिस डाइरेक्टली। यस्तो मान्छेहरू चाहिँ राम्रो मान्छे होइन, यो सोसाइटीमा चाहिँ नि यत्रो धेरै मान्छे जम्मा भएको ठाउँमा यस्तो कुरा गर्न हुँदैन नि उनीहरूले। So like yeah, it's a disturbing thing happening here. ओके, अनि अर्को कुरा सन्दीपलाई एकदमै धेरै थ्याङ्क यू, सन्दीपले एप्रोच गरेर यत्रो कुरा गरेकोमा। अनि कोपिलालाई मैले आज कोपिला मैले भ्याउँदिनँ क्या हो भन्दै थिएँ, अनि फेरि जसरी नै एरेन्ज त भयो। या लामो पनि मैले किनभने म आफैले स्टार्ट गरिसकेपछि एकदमै मजाले कुरा गर्न मन लाग्छ, अनि त्यो भएर मलाई चाहिँ अलि अझै अर्को फ्री टाइम भएको भए चाहिँ सबैको क्वेरिजहरू मजाले सेटिस्फाइड हुने तरिकाले कुरा गर्न पाइन्थ्यो, अझै इन्टरेक्टिभ हुन पाइन्थ्यो, स्लोली प्रेजेन्ट गर्न पाइन्थ्यो भन्ने लागेको थियो। तर पनि आई ह्याड अ लाइक इन्जोइङ सेसन मेरो साइडबाट चाहिँ नि। या क्यान यु सो द ब्यान्डेड क्रेट रे? मैले हातले त लिन्न अहिले त होइन, यहाँ छ ब्यान्डेड क्रेट चाहिँ। अब छोड्न जान्छौँ है हामीले यसलाई तपाईँहरूको सेसनपछि, देन ओन्ली आई विल गिभ माई टाइम टु फ्यामिली।
इट्स अ भेन्ट्रिक्रेट। यो लोवर यो भेन्ट्रल सर्फेसमा पनि ब्ल्याक र येल्लो लाइनहरू हुन्छ, अनि यो डोर्सल सर्फेसमा पनि ब्ल्याक र येल्लो लाइनहरू हुन्छ। इफ यु क्यान सी द इमेज है, आई डोन्ट नो लाइक यो भिजिबल छ कि छैन होला। दे आर क्वाइट भेनमस, अनि वी डोन्ट ह्याभ क्योर फर दिस वान, एन्ड मेबी सरलाई आई थिङ्क क्यान बी हेल्पफुल इन दिस वान। अहिले हाम्रो देशमा यो सर्पले टोक्यो, ब्ल्याक रेडले टोक्यो भने चाहिँ नि उपचार नै छैन के। हाम्रो देशमा जुन अघि मैले हजुरहरूलाई देखाएँ नि, यो सर्टेन 3-4वटा सर्पहरूको मात्रै ट्रिटमेन्ट हुन्छ हाम्रो देशमा अहिले, टोक्यो भने, सर्पले टोक्यो भने। त्यही भएर जुन पाए त्यो सर्पलाई चाहिँ नि झ्याप्प समातिहाल्ने, हातमा लिइहाल्ने भन्ने चाहिँ हुँदैन। 1950s 60sमा स्विजरल्यान्डको मान्छे चाहिँ नेपाल आएर मरेको छ सर्प नचिनिकन समात्दा, हर्पेटोलोजिस्ट है, नट अ जोक भनेपछि। अनि नयाँ ठाउँको हाम्रो देशको सर्पहरू एक्सप्लोर नै भएको छैनन् भनिसकेपछि जुन पाइँदै सर्प यत्तिकै समात्ने, कलरको भरमा चिनेर समात्ने काम चाहिँ राम्रो होइन। यही 3टा सर्पले टोक्दा मात्रै हाम्रो देशमा प्रति 20 अथवा हाम्रो देशको औषधिले बचाउन सक्ने एकदम ग्यारेन्टिड हो। तर अरूमा पनि त्यही औषधिले काम गर्छ, गरिरहेको छ, अहिलेसम्म गराइरहेको छ, तर एकदम टोटल्ली रिलायबल हुन सक्ने औषधि चाहिँ होइन यो सर्प। अरू सर्पहरूको लागि अदर मेडिकल्ली भनेर ल्याएको छु नि मैले, त्यसमा चाहिँ रिलायबल गर्न सकिँदैन। यो 3टाको लागि बाइट केसेसको लागि चाहिँ नि इट्स वर्किङ, अनि मोस्ट अफ द बाइट हुने पनि यिनीहरूबाट नै हो। तर सिङ्गल लाइफ इज अल्सो इम्पोर्टेन्ट नि त, कति केसमा त, कि सबै केसमा हो सिङ्गल लाइफ सधैँ इम्पोर्टेन्ट हुन्छ नि होइन। आजलाई छुट्यौँ है। धेरै धेरै धन्यवाद। फेरि पनि हामी एकदम आभारी छौँ ऋषिको सबै फ्यामिली। हजुरसँग यस्तै इन्टरेक्टिभ सेसन अरू पनि होस् होइन फर्दर डेजमा, त्यही भनेर चाहिँ आजको प्रोग्राम इन्ड गर्न चाहन्छु। धन्यवाद। हजुर, हस्, बाई बाई, थ्याङ्क यू एभ्री वान।